साथीहरू नमस्ते यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो आजको यस भिडियोमा सधैँ चाहिँ आज पनि मैले तपाईँहरूलाई सावे थुङ्गा प्रोग्राम अन्तर्गत चाहिँ लेभल पाँचको चाहिँ च्याप्टर त्रिचालिसको यक्साको चाहिँ हाङ्गुके यक्सा इनमुल भन्ने च्याप्टर जुन रहेको छ त्यो च्याप्टरको चाहिँ मैले चाहिँ पहिलो पृष्ठमा भएको चाहिँ भिडियो लिएर आएको छु आशा छ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मनपर्नेछ र भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथीहरू साथ दिनुहोला है त सो हाङ्गुके यक्सा इनमुल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कोरियाली ऐतिहासिक व्यक्तिहरू भन्ने चाहिँ अर्थ लाग्छ है त उनीहरूले चाहिँ पास्टमा चाहिँ हिस्ट्रीमा चाहिँ कोरियाको इतिहासमा चाहिँ के कस्ता चाहिँ कार्यहरू गरेका थिए होइन ती व्यक्तिहरूलाई जनाउने गर्दछ इनमुल भनेर है त सो ऐतिहासिक व्यक्तिहरू अथवा हिस्टोरिकल फिगर्स पनि भन्न सक्छौँ हामी सो ढिला नगरी आजको पार्ट सुरु गरौँ है त 사태의 루냐로 할 거야 헤링이로 헤링리에 그쳐 국가를 위기에서 쿠한 사람들에는 누가 있을까 뭐니 라 뭐니 그쳐. यो देशलाई चाहिँ सङ्कटबाट बचाउने अथवा जोगाउने मानिसहरू चाहिँ को थिए भन्ने चाहिँ यहाँनिर चाहिँ हेडिङ रहेको छ यो विगी भनेको छ नि विगी भनेको चाहिँ यो चाहिँ सङ्कट अथवा खतरा भन्ने अर्थ लाग्छ खुहान भनेको चाहिँ खुहादा भनेको चाहिँ जोगाउने बचाउने भन्ने चाहिँ अर्थ लाग्छ है त सो त्यति बेला चाहिँ होइन यो खोकिटरलाई चाहिँ सङ्कटबाट जोगाउने मानिसहरू चाहिँ को थिए भन्ने चाहिँ हेडिङ रहेको छ सो त्यतिखेर चाहिँ को मानिसहरू थिए पढौँ है त साथीहरू तल तल लेख्छ सुनारा थिगुन उल मुल्लीजिन खोगिरिया उल्लजी मुन्दक भनेर भनेको छ है त यो सुनारा भनेको चाहिँ सुई डाइनेस्टी है त यो चाहिँ चाइनाको चाहिँ एउटा चाहिँ राजवंश सुई राजवंश भन्ने चाहिँ अर्थ लाग्छ अनि मुल्लीजिन भनेको चाहिँ पराजित गर्नु भन्ने बुझिन्छ अनि यो उल्जी मुन्दक भनेको चाहिँ यो चाहिँ खोगिरियाको चाहिँ होइन यो मिलिट्री लिडर होइन आर्मीका चाहिँ एकजना चाहिँ लिडर के उल्जी मुन्दक यो चाहिँ एउटा चाहिँ आर्मी लिडरको चाहिँ नाम हो उल्लजी मुन्दक सो सुनारा भन्ने बित्तिकै सुई डाइनेसटी अर्थात् चाइनाको चाहिँ एउटा राजवंश भन्ने चाहिँ अर्थ लाग्छ थेगुन चा, भनेको चाहिँ एउटा चाहिँ ठुलो आर्मीको फोर्स है, है ते ते आर्मी। त ठुलो सेनालाई चाहिँ थेगुन भनेर भनिन्छ है थे भनेको चाहिँ ठुलो अनि खुन भनेको आर्मी सो ठुलो आर्मी है त ठुलो सेना आर्मीकोलाई चाहिँ थेगुन भनेर चाहिँ यहाँनिर हामी बुझ्न सक्छौँ है त साथीहरू फेरि यहाँ तल पढौँ साथीहरू तल लेखेको छुङ्गुके सुनारागा फेक सिपसाम म्योङ खुन खुन्देहरूल इकुल गो खोगियो ए छ थ्रुवत्ता भनेर भनेको छ है त चाइनाको चाहिँ सुनारा सुई राजवंशाका चाहिँ जम्मा जम्मी तेह्र लाखजनाको चाहिँ ठुलो आर्मीको सेना थियो ती तिनीहरूलाई लिएर चाहिँ खोगिरियालाई चाहिँ खोगिरेभित्र चाहिँ आएछन् है त छ थ्रुवत्ता भनेको चाहिँ भित्र आउनु भन्ने अर्थ लाग्छ है त खुजुङ सामसिम मान म्योङ उल्पोबा ए सुदो फ्याङ्गुल खोङ्ग आर्यगो हाजा भनेको मतलब चाहिँ जम्मा जम्मी तेह्र लाखमध्ये चाहिँ तिन लाख मान्छे चाहिँ लिएर तिन लाख सेना चाहिँ लिएर चाहिँ खोगुरियाको चाहिँ सुदो भनेको चाहिँ राजधानी चाहिँ फ्याङ्याकलाई चाहिँ आक्रमण गर्नको लागि चाहिँ आएछन् है त खोङ्याक हाजा भनेको चाहिँ आक्रमण गर्नु भन्ने चाहिँ अर्थ लाग्छ फेरि यता भनौँ खोगिरिया ए छाङ्गुन उल्जी मुन्दकुन होइन खोगुरियाको चाहिँ छाङुन भनेको चाहिँ यो चाहिँ आर्मीको लिडर भन्ने बुझिन्छ है त अनि को थिए भन्दाखेरि उल्जी मुन्दक थिए है त उनले के गरे अब हेरौँ इलबुर फे हानन छक हाम सुनारा खुन्देरुल फ्याङयाङ युरो कुरा थ्रुभत्ता भनेर भनेको छ यहाँनिर यो इलबुर भनेको चाहिँ यो चाहिँ जानी जानी भन्ने अर्थ लाग्छ फे हान भनेको चाहिँ यो चाहिँ पराजित भएको भन्ने अर्थ लाग्छ है त पराजित हुनु भन्ने अर्थ लाग्छ फे भनेको चाहिँ अनि छक भनेको चाहिँ यो चाहिँ बाहना गर्नु भन्ने अर्थ लाग्छ है त भनेको मतलब चाहिँ खोगिरहेका छाङ्गुन उल्जी मुन्दकले चाहिँ जानी जानी चाहिँ पराजित भएको चाहिँ बाहना गरेर चाहिँ सुनाराका चाहिँ होइन खुन्देलाई चाहिँ आर्मीलाई चाहिँ फ्याङयाङ भनेको चाहिँ राजधानी नजिक चाहिँ लिएर चाहिँ आएछन् अरे है त फेरि त हेरौँ सुनारा खुन्देका होइन यो चाहिँ सुनाराका चाहिँ खुन्दे आर्मी चाहिँ अनि सालसु भनेको चाहिँ यो चाहिँ नदीको नाम है त पहिलाको नदीको नाम सालसु अहिले चाहिँ यो चाहिँ छङ छङगाङ भनेर चाहिँ जानिन्छ है त्यो नदीलाई खाउन्दे रुल खन्न खाल्ते काजी भनेको सुनाराका चाहिँ आर्मीलाई चाहिँ त्यो नदीको चाहिँ बिचसम्म होइन आउन्जेलसम्म चाहिँ खन्न खाल्ते काजी चाहिँ खिदारीित भनेको पर्खेर बसे होइन कसले भन्दाखेरि चाहिँ खुगिरिया आर्मीले खुग्रिया खुन्नेले है त खुग्रिया खुन्नु मिरी मागा थुअतन खाङे थोगुल हान्क बने थथुरियो सुनारा खुनेरुल खुगे मूल्य जत् मूल्य जत्ता भनेर भनेको छ है त त्यो चाहिँ नदीलाई चाहिँ उनीहरूले चाहिँ के गरेका थिए भन्दाखेरि मिरी मागा थुअतन अगाडि नै थुनेर चाहिँ राखेका थिए होइन खाङे यो थोकबुल भनेको नदीको चाहिँ तटबन्ध यो थोक भनेको चाहिँ तटबन्ध भन्ने चाहिँ अर्थ लाग्छ सो हान्क भने एकैचोटि चाहिँ तथुरिया भनेको चाहिँ थथुरिया भनेको चाहिँ यो चाहिँ डिस्ट्रोय गर्नु विस्फोट गर्नु भन्ने चाहिँ अर्थ लाग्छ है त विस्फोट गर्ने गरेर चाहिँ सुनारा भनेको चाहिँ त्यो सुनाराका चाहिँ आर्मीहरूलाई चाहिँ के गरे भने एकदमै ठुलो मात्रामा चाहिँ पराजित गर्न चाहिँ सफल भएछन् पराजित चाहिँ गरेछन् अरे है त्यो साथीहरू यसरी पनि बुझ्न सक्छौँ हामी चाहिँ आर्मीलाई चाहिँ नजिकै बोलाएँ होइन त्यो नदी नदीको जब बिचसम्म पुगेँ बिचसम्म पुगेपछि पुगे अगाडि नै तटबन्ध बनाएर राखेका थिए खुगुयाका आर्मीहरूले अनि त्यो तटबन्ध चाहिँ के गरेछन् भन्दाखेरि उनीहरूले एकचोटि विस्फोट गराएर चाहिँ त्यो सुनारा आर्मीहरूलाई चाहिँ पराजित चाहिँ गरेछन् है त्यो साथीहरू साथीहरू अब यहाँ रहेको अर्को हेडिङ हेरौ हेडिङ रहेको छ वेक्योरो नारारुल खुहान खोरिया सही भनेर भनेको छ है त भनेको मतलब चाहिँ कूटनीतिक मार्फत चाहिँ देशलाई चाहिँ बचाउने खोरियाका सही सही भनेको चाहिँ यो चाहिँ मान्छेको नाम हो उनी चाहिँ एकजना राजनीतिज्ञ र कूटनीतिज्ञ पनि थिए है त साथीहरु तल पढौ हानबान्दो फुकचोके ए खरान इ नेस खोरिया फुकचोक टाङुल नेनौल गत छुङ्गुके सो नारा वा खोरियो हाजी माल घसुल योगु हायत्ता भनेर भनेको छ है त यो खानबान्दो भनेको चाहिँ कोरियाली प्रायद्वीप भन्ने बुझिन्छ कोरियाली प्रायद्वीपको चाहिँ उत्तरतर्फमा होइन त्यहाँनिर चाहिँ भएका खरान भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ मानिसको चाहिँ समूह है त यो चाहिँ उत्तर पूर्वी एसियाका चाहिँ एक ऐतिहासिक घुमन्ते मानिसहरू पनि भनेर बुझिन्छ यो खरानलाई चाहिँ है त उनीहरू चाहिँ रहेका थिए कोरियाली प्रायद्वीपको चाहिँ उत्तरीतर्फ है त त्यतातिर आएका थिए उनीहरू चाहिँ अनि खोरिया ताङ भनेको चाहिँ यो चाहिँ यो चाहिँ खोरिया राज्यको चाहिँ उत्तरी तर्फको चाहिँ यो जमिनहरू चाहिँ ने नेउल भनेको छाड्नका लागि उनीहरूले चाहिँ आ अनुरोध गरेका थिए है त्यो कसले भन्दाखेरि चाहिँ खरान खरानीहरूले है त खरान भनेको चाहिँ यो चाहिँ एउटा घुमन्ते मानिसहरू हो उनीहरूले चाहिँ यो खोरिया राज्यको चाहिँ उत्तरी तर्फको यो जुन जमिन छ त्यो चाहिँ छोड्न भनेका थिए अनि फेरि यता हेरौँ छुङ्गुके सुङ नारावा खोरियो हाजी माल गसुल यो गुहात अनि यो छुङबुकको चाहिँ चाइनाको चाहिँ सोङ नारासँग सोङ यो चाहिँ राजवंशसँग चाहिँ खोरियो खोरियो भनेको छ नि यो चाहिँ अन्तर्क्रिया चाहिँ नगर्न भनेर चाहिँ उनीहरूले चाहिँ अनुरोध पनि गरेका थिए कसले भन्दाखेरि यो खरानी यो चाहिँ यो चाहिँ मानिसहरूले घुमन्ते मानिसहरूले है त साथीहरू कसलाई भन्दा खोरिया मानिसहरूलाई खोरियाका जनताहरूलाई है त साथीहरू खोरिया खाली दुरुन खरान ए खुन्दै गा मेउ खाङानी ताङ उल थियो छुव छन्जेङ्गुल फिहाजागो हायत्ता भनेको मतलब चाहिँ खोरियाका चाहिँ खल्लीदुल भनेको चाहिँ अधिकारीहरूले चाहिँ अधिकारीहरूले चाहिँ खरान समुदायको चाहिँ आर्मीहरू चाहिँ एकदमै बलियो भएको कारणले का गर्दाखेरि ताँगुल थियो भनेको चाहिँ जमिनको चाहिँ केही भाग चाहिँ दिएर चाहिँ यो चाहिँ युद्धलाई चाहिँ पन्साउने चाहिँ कुराहरू चाहिँ गरेछन् अरे है त यो फी हात जागो भनेको चाहिँ पन्छाउने हटाउने गर्ने चाहिँ गरेछन् अरे युद्धलाई है त फेरि यताहरू यत्ते सहीगा नास स खरानी छ चा, छाङ्गुनुल मान्यता भनेर भनेको यो बेला चाहिँ सही आएर चाहिँ होइन अगाडि बढेर चाहिँ खरानको चाहिँ छाङुनलाई चाहिँ होइन लिडरलाई चाहिँ आर्मीको लिडरलाई चाहिँ भेटेछन् अरे है त सही चाहिँ एकजना चाहिँ राजनीतिज्ञ र कुटनीतिज्ञ पनि थिए खोरिया राज्यका फेरि यताहरू नन खरानी सोङना हवा छन्जेङ्गुल आफुगो इस कोरिया छिम्न्यागे ओन हिमुल सोदुलसु अप्तान घसुल आल्गो इसत्ता भनेर भनेको छ है त्यहाँनिर यो बेला चाहिँ होइन सहीलाई चाहिँ के थाहा थियो भन्दाखेरि चाहिँ खरानले चाहिँ होइन सोङ चाहिँ युद्धको चाहिँ तयारी गरेको थियो अनि त्यो तयारी गरेको कारणले गर्दाखेरि चाहिँ खोरिया राज्यमा चाहिँ आक्रमण चाहिँ गर्न सक्दैन थियो किन भन्दाखेरि सब सम्पूर्ण शक्तिहरू चाहिँ सोङ चाहिँ लाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ सबै शक्तिहरू चाहिँ कहाँ खोरिया राज्यमा चाहिँ खन्याउन चाहिँ सक्दैन थियो त्यो कुराहरू चाहिँ सहिललाई चाहिँ अलरेडी थाहा थियो यो सोदुल्छु अप्तान गसुल इत्ता इसत्ता भनेको चाहिँ यो चाहिँ शक्ति चाहिँ त्यहाँ चाहिँ खन्याउन सक्दैन थियो भन्ने चाहिँ अर्थ लाग्छ है त साथीहरू तल फेरि पढौँ सहीनन साहुजीव आनगोधोल वैक्यरुल थोङे छन्जेङ्गुल मागानेको भनेर भनेको छ यहाँनिर स यो सहीले चाहिँ नलडिकन होइन कुटनीतिक मार्फत चाहिँ युद्धलाई चाहिँ रोकेछ न अरे है त ओहिर भनेको चाहिँ बयो त्यसको साटा चाहिँ आम्नोक खाक भनेको चाहिँ यो चाहिँ यालु नदी भन्ने बुझिन्छ होइन यालु नदीको चाहिँ थोङचोक भनेको पूर्वतिर चाहिँ को ताङ्का चाहिँ पूर्वको चाहिँ यो चाहिँ जमिनसम्म चाहिँ होइन क्षेत्रसम्म चाहिँ छाजी हाल्छु सत्ता भने त्यहाँसम्म चाहिँ ऊ घटना चाहिँ सफल भएछन् अरे बरु त्यो जमिन चाहिँ है त त्यहाँ थोङचोकसम्म यालु नदीको चाहिँ पूर्व पूर्व क्षेत्रसम्म चाहिँ त्यो ठाउँहरू चाहिँ ऊ घटना चाहिँ बरु सफल चाहिँ भएछन् अरे है त साथीहरू साथीहरू फेरि यहाँ रहेको अर्को हेडिङहरू हेडिङ रहेको छ इलबोन खुनुल मुल्लेजिन छोसने इ सुनसिन भनेर चाहिँ हेडिङ रहेको छ भनेको मतलब चाहिँ जापानिज आर्मीहरूलाई चाहिँ पराजित गरेका छोसानका चाहिँ इसुनसिन भनेका चाहिँ जुन चाहिँ छोसान राज्यका चाहिँ नेभी भनेको नौसेनाका चाहिँ कमान्डर थिए है त इ सुनसिन चाहिँ यो हामीले चाहिँ धेरैचोटि सुनेका पनि होला इ सुनसिन छाङ्गुन भनेर पनि हामीले सुनेका छौँ कतै यता पढौँ फेरि इम्जिन वेरान छोकिए छोसाने युखुनुल यर छन्थुएस खुगे फिहायत्ता भनेर भनेको छ है त इम्जिन वेरान भनेको चाहिँ इम्जिन युद्ध भन्ने बुझिन्छ अनि छोकी भनेको चाहिँ प्रारम्भमा है त इम्जिन युद्धको चाहिँ प्रारम्भमा चाहिँ छोसन राज्यका चाहिँ ग्राउन्ड आर्मी युकखुन भनेको चाहिँ ग्राउन्ड आर्मी भन्ने बुझिन्छ है त ग्राउन्ड आर्मी चाहिँ विभिन्न युद्धबाट चाहिँ ठुलोसँग चाहिँ के भएछन् भन्दाखेरि चाहिँ पराजित भएछन् अरे त्यसबेला फेरि यता हेरौँ फानम्यान इसुसिन्नी इक्कुन छोसन सुगुन हेगुन हुन् खोदखोद एस खुन सुङ्गनिरुल खदुहत्ता भनेर भनेको छ है त फानमेन भनेको चाहिँ अर्कोतर्फ चाहिँ इसु सिनले चाहिँ लिड गरेको यी कुन भनेको चाहिँ लिड गरेको भन्ने बुझ्छ छोसन राज्यको चाहिँ नौसेना यो हेगुन भनेको चाहिँ नौसेना चाहिँ ले चाहिँ ठाउँ ठाउँबाट चाहिँ एकदम ठुलोसँग चाहिँ विजय चाहिँ के गरेको छ हासिल चाहिँ गरिरहेको थियो अरे है त साथीहरू इलबोन सुगुन हुन् इलबोन युगुन एगे मुगिवा सिङ्ग्याङ उल छने छुरी गुसुन्ना भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ इलबोन भनेको जापानका चाहिँ यो चाहिँ सुगुन भनेको चाहिँ नौ सेनालाई चाहिँ जापानका चाहिँ ग्राउन्ड सेनालाई चाहिँ होइन मुगी भनेको हतियार र खाना चाहिँ दिँदै आएका थिए अरे है त यो चाहिँ सिङ्ग्याङ भनेको चाहिँ खाना भन्ने चाहिँ अर्थ लाग्छ चा है त फेरि तपाईँहरू इसु इसुन सिनुन तिह नान छनसुलुवा

इकुरत्ता भनेको मतलब चाहिँ इसुसिन चाहिँ एकदमै उत्कृष्ट यो तिहारान भनेको उत्कृष्ट छनसुल भनेको छनसुल भनेको चाहिँ यो चाहिँ रणनीति भन्ने अर्थ लाग्छ एकदम उत्कृष्ट रणनीति र खबुक्सन भनेको चाहिँ यो चाहिँ कछुवाको आकारमा आकृतिमा चाहिँ बनाएको बोट सिप यहाँ पिक्चरमा पनि देख देख्न सक्नुहुन्छ हो यस्तो बोट अनि हाफ हो भनेको यो चाहिँ तोप आदिको चाहिँ तो आदि हतियार मुगी भनेको चाहिँ हतियार चाहिँ प्रयोग गरेर चाहिँ जापानका आर्मीलाई चाहिँ यो चाहिँ समुद्रमा चाहिँ उत्पन्न भएको युद्ध हरू चाहिँ सबै चाहिँ के गरे भन्दाखेरि चाहिँ विजय चाहिँ हासिल गरेछन् अनि ती युद्धहरूमा कसले भन्दाखेरि चाहिँ इसुनसिन छाङ्मुलले है त के को मार्फत भन्दाखेरि चाहिँ एउटा उत्कृष्ट तिहान छनसुल अनि खबोक्सन अनि आफू यस्तो चाहिँ मुगीहरू चाहिँ यस्तो हतियारहरू चाहिँ प्रयोग गरेर है त साथीहरू इसुसिन ए हारियाकुन इम्जे वेरान थाङसिन छो सन् एम फुल्ली हेत्तन छन्जेङ फुने घिरुल फाकुगो माछिम्ने इलबोन खुने मुल्ल नाद्रोक आनन्दे 군의 역할을 하였다. भनेको मतलब चाहिँ इसुसिनको यो हारियाक भनेको चाहिँ क्रियाकलाप गतिविधि भन्ने पनि छ होइन इसुसिनको गतिविधिहरू चाहिँ इम्जिन यु, युद्धको बेलामा थाङ्सी भनेको चाहिँ बेलामा छोसन एगे छोसनलाई चाहिँ फुल्ली फुलियत्तन भनेको चाहिँ असुविधाजनक चाहिँ भएको जुन युद्ध थियो युद्धको वातावरण थियो होइन त्यसलाई चाहिँ परिवर्तन गर्यो अरे इसुसिनका चाहिँ गतिविधिहरूले गरेर होइन अनि माछिम्ने भनेको चाहिँ अन्त्यमा चाहिँ जापानिज आर्मीहरूलाई चाहिँ पछि हट्नका निम्ति चाहिँ एकदमै ठुलो चाहिँ के गर्यो भन्दाखेरि चाहिँ रोल गर्यो अरे आफ्नो भूमिका चाहिँ खेल्यो अरे केले भन्दाखेरि चाहिँ इसुसिन छाङ्गुनका चाहिँ गतिविधिहरूले गर्दा यो मूल नादुर र भनेको चाहिँ पछि हट्न हट्नुपर्ने भन्ने चाहिँ अर्थ लाग्छ है त साथीहरू सो साथीहरू तपाईँहरूलाई आजको भिडियो पनि पक्कै नै मन पराउ भन्ने मैले आशा लिएको छु फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू हस्त साथीहरू भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद